ब्लकचेन प्रणालीमा आधारित क्रिप्टोकरेन्सी कारोबारले विश्व बजारमा विशाल साङ्लो निर्माण गरिसकेको छ। यो प्रणाली भत्काउन नसकेर ठूला शक्ति राष्ट्र समेत आजित छन्। पछिल्लो समय नेपालमा रेमिट्यान्स घटेर विदेशी विनिमय सञ्चित रित्तिँदै जानुका पछाडि पनि धेरैले क्रिप्टोलाई कारण मान्न थालेका छन्। अर्थव्यवस्थालाई नै धक्का पुग्ने गरी अनौपचारिक रूपमा ठूलो रकमको प्रवाह भइरहे पनि राज्य संयन्त्र भने नियन्त्रण गर्न नसकी कुहिरोको काग जस्तै भएको छ। गएको पुस 1 मा त्रिभुवन विमानस्थल भन्सार कार्यालयले निकै चलाखीपूर्वक केही शंकास्पद उपकरण बरामद गर्यो। चिनिया नागरिक काओ चेनले पठाएका ती उपकरण काठमाडौँ कोटेश्वरकी सन्जु नेउपानेका नाममा आएका थिए। प्रज्ञापन पत्रमा इलेक्ट्रोनिक पर्स लेखिए पनि उपकरणको क्याटलगमा क्रिप्टोकरेन्सी हार्डवेयर वालेट छापिएको थियो। अनुसन्धानपछि थाहा भयो क्रिप्टोकरेन्सी कारोबारका विवरण भण्डारण गर्न यी उपकरण प्रयोग हुने रहेछन्। 2 गते त्यो प्राप्त डिभाइसको एउटा नमुना सिल गरेर सिआइबीलाई लिखित रूपमा पठायौँ। यो के हो, यसको परीक्षण गरेर यथार्थ अवस्था के हो पत्ता लगाई जानकारी गराइदिनु भनेर। त्यसपछि पुसको 11 गते त्यो डिभाइसमा चाहिँ यो नेपालको कानुनले प्रतिबन्धित गरेको क्रिप्टोकरेन्सी सम्बन्धी कारोबारमा प्रयोग हुन सक्ने सम्भावना रहेको तर प्रयोग भइ नसकेको, विशेष यसमा यो सेक्योर्ड कीहरू सेभ गर्नको लागि प्रयोग गर्ने डिभाइस हो र प्रयोग चाहिँ भइसकेको छैन भन्ने किसिमले आयो। त्यो एकदम स्वाभाविक थियो, किन भन्दा बाहिरबाट आउँदाको पोइन्टमा हामीले त्यसलाई नियन्त्रणमा लिएका थियौँ। त्यसपछि नेपालको कानुनअनुसार यसलाई अब प्रयोग गर्न नमिल्ने भइसकेको अवस्थामा यसलाई हामीले जाँचबाज गर्न सक्ने कुरा रहेन। त्यसो हुँदाखेरि यहाँ भन्सार ऐन 2064 को दफा 44 बमोजिम यसलाई हामीले जफत गर्ने निर्णय गऱ्यौँ। जफत गरिसकेको सामान भोलि मार्केटमा प्रयोग गर्न मिल्ने थियो भने हामीले त्यसलाई लिलाम बिक्री गर्नुपर्ने हुन्थ्यो। तर यो मार्केटमा प्रयोग गर्न निषेध गरिएको हुँदाखेरिमा सोही ऐनको दफा 50 को उपदफा 9 बमोजिम नष्ट गर्ने गरी जफत गरिएको छ। गत सोमबार मात्रै राजस्व अनुसन्धान विभागले क्रिप्टोकरेन्सी कारोबारबाट कमाएको 37 करोड 64 लाख रुपियाँ बराबरको विदेशी मुद्रा अपचलन गरेको अभियोगमा कैलालीका दिनेश खड्का सहित 4 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। उनीहरूले विदेशी मुद्राबाट कारोबार हुने क्रिप्टोकरेन्सी खरिद बिक्रीको लागि मोबाइल एपहरू स्क्रिल र बाइनान्सको प्रयोग गरेको विभागले जनाएको छ। एउटा अनुसन्धानको सुरुवात हो। यस्तो खालको सायदै विदेशी विनिमयमा यो प्रकृतिको कसुरको अनुसन्धान अगाडि भए जस्तो लाग्दैन र चाहिँ अब यो समय विकासको गतिसँगै चाहिँ विभिन्न खालका यस्ता नयाँ प्रविधिहरू प्रयोग गरेर चाहिँ कसुरहरू, वित्तीय कसुरहरू हुन सक्छन्। त्यसप्रति हाम्रो विभाग सजग छ, सतर्क छ। प्रहरीको महानगरीय अपराध महाशाखाले 5 माघमा सुनसरीका विशाल श्रेष्ठ, पर्वतका राजन भट्टराई र काठमाडौँका दिपेन श्रेष्ठलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। शेयर बजारमा गरिने लगानी जस्तै ठानेर धेरै नाफा कमाउने लोभमा अभौतिक मुद्रामा लगानी गर्न ठूलो रकम विदेश पठाउनेहरूको जालो नेपालमा कसरी फैलिँदैछ भन्ने प्रमाण हुन् यी घटना। हुन पनि नेपालमा क्रिप्टोप्रति आकर्षण आश्चर्यजनक ढङ्गले बढेको छ। नेपालबाट मात्र करिब 2 खर्ब रुपियाँको लगानी भइसकेको आकलन लगानीकर्ताहरूसँगको कुराकानीबाट बुझिन्छ। पछिल्लो समय रेमिट्यान्स आप्रवाहमा आएको उल्लेख्य गिरावटले पनि नेपालीको ठूलो धनराशि अभौतिक मुद्रामा लगानी भइरहेको आशंकालाई बल पुर्याएको छ। पछिल्लो 5 महिनामा गत वर्षको त्यही अवधिको तुलनामा 28 अर्ब कम रेमिट्यान्स आएको छ। त्यस्तै नेपालकै ब्याङ्कहरूमा लगानीयोग्य रकम अभावमा पनि यही कारण हुन सक्ने ठानिएको छ। करिब 22 लाखको सङ्ख्यामा विदेशमा भएका नेपाली मध्ये केहीले यो कारोबार फैलाउन सघाइरहेको आकलन छ। अर्थतन्त्रमा असर देखिसक्दा पनि यस्तो कारोबारलाई नियन्त्रण गर्ने न स्पष्ट कानुन छ न त राज्य संयन्त्रमा अनुसन्धानको दक्षता नै। एउटा चाहिँ क्रिप्टोकरेन्सी माइनिङै गरेको भनेर हामीलाई जाहेरी प्राप्त भयो र त्यसलाई अनुसन्धान गरेर हामीले चाहिँ कानुनी प्रक्रियामा लिएर गएको थियौँ भने अरू मुद्दाहरू चाहिँ अन्य मुद्दाहरूको अनुसन्धान गर्दै जाने क्रममा उहाँहरूको गजेट्सहरूमा क्रिप्टोकरेन्सीसँग सम्बन्धित माइनिङहरू गरेको सफ्टवेयरहरू इन्स्टल गरेर त्यो चाहिँ कामहरू गरेको देखिएर त्यो मुद्दाहरू हामीले चलाएको हो। नेपाल राष्ट्र ब्याङ्कले 3 पटक सूचना जारी गरी अवैध भनेको छ। ती सूचना विदेशी विनिमय नियमित गर्ने ऐनमा टेकेर आएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सिआइबीले भने राष्ट्र ब्याङ्क ऐनलाई टेकेर अनुसन्धान गरिरहेको छ। राजस्व अनुसन्धान विभागले विदेशी मुद्रा अपचलन गरेको आरोपमा मुद्दा चलाइरहेको छ। यस्तो कारोबारलाई नियमित गर्न पनि नसक्ने र प्रतिबन्ध गर्न पनि पर्याप्त कानुन र पूर्वाधार नहुने अवस्थामा मुलुकको अर्थतन्त्रका लागि क्रिप्टोकरेन्सी नयाँ जोखिम बनेको छ। क्यामेरामा साधुराम लामिछानेका साथ पवन तिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ।
आजभन्दा 13 वर्ष अघि सन् 2009मा बिटकोइनको पहिलो पटक कारोबार भएको थियो। त्यसपछि विश्वमा अभौतिक मुद्राको लहर नै आयो। क्वाइन मार्केट क्याप भनिने अभौतिक मुद्राको विवरण पस्करी एउटा वेबसाइटमा अहिले संसारभर 9277 वटा अभौतिक मुद्रा कारोबारमा रहेको देखाएको छ। यस्ता मुद्राहरू कारोबार गर्न हामीले सेयर किनबेच गर्ने निप्से जस्तै सट्टेबाजीमा अखडाहरू छन्। तिनको संख्या 300 भन्दा बढी छ। यीमध्ये क्वाइनबेस, क्यास एप, विस्क, बिनान्स जस्ता एक्सचेन्जहरू बढी प्रयोग भइरहेका छन्। कसरी हुन्छ त यसको कारोबार, यो दृश्य हेरौँ। अनौपचारिक रूपमा चलेका क्रिप्टो बजारको आकार अहिले 17 खर्ब 20 अर्ब अमेरिकी डलर पुगिसकेको छ। यो भनेको नेपालको राष्ट्रिय अर्थतन्त्रको 50 गुणा बढी हो। नेपालभित्रैबाट दैनिक 5 अर्ब रुपियाँ बराबरको क्रिप्टो मुद्राको कारोबार हुने गरेको अनुमान छ। यसरी हुने कारोबारका लागि बैंक र अन्य भुक्तानी सेवा प्रदायकलाई नै माध्यम बनाइएको पाइन्छ। खास गरी स्क्रिल र बाइनान्स जस्ता इन्टरनेटमा आधारित एक्सचेन्ज बजारको प्रयोग गरी यसरी कारोबार भइरहेको छ। अहिले संसारमा क्रिप्टोकरेन्सी कारोबार गर्न 300 भन्दा बढी एक्सचेन्जहरू सञ्चालनमा छन्। त्यसमध्ये हामीले यहाँ बिनान्स हेरिरहेका छौँ। यसमा धेरै नेपालीले क्रिप्टोकरेन्सी खरिदका लागि अर्डर राखेका छन्। निरो नेपाल, नेपाल क्रिप्टो, रुजान, सङ्गीत, दुर्गा, मनिका, इताभास, अमन, उज्जवल, दिवस जस्ता नामबाट अर्डर पोस्ट भएको छ। यी सबैले नेपालभित्रै बसेर कारोबार गरिरहेका हुन्। उनीहरूले सिधै बैंकमा रकम ट्रान्सफर गर्न अथवा ई सेवा र खल्ती जस्ता वालेट मार्फत भुक्तानी गर्न भनेका छन्। यस्ता क्रिप्टोकरेन्सी बिक्री गर्न चाहनेहरूको सङ्ख्या पनि कम छैन। वाइबा बिरु, विशाल, आर मगर, विवेक, दीपक, इन्द्र, अमन, सूर्य, स्वयं सरोज, गौतम जस्ता नामबाट अहिले तत्कालै पनि क्रिप्टोकरेन्सी बिक्रीका लागि अर्डर पोस्ट भएको छ। उनीहरूले पनि यस्तै ई सेवा, खल्ती र ब्याङ्क ट्रान्सफरलाई नै रोजेका छन्। अहिले संसारमा सबैभन्दा बढी प्रचलनमा रहेको र बढी पुँजीकरण भएको बिटकोइन हो। त्यसपछि इथेरम, तेथर, बिएनबी अर्थात् बिटकोइन क्यास, युएसटी कोइन, कार्डानो, सोलाना जस्ता थुप्रै क्रिप्टोकरेन्सीहरू अहिले संसारमा किनबेच भइरहेका छन्। त्यसमा नेपालीहरूको पनि धेरै ठुलो सहभागिता छ। नेपालमा पनि 10,000 भन्दा धेरै मानिसहरू नेपालभित्रै बसेर यस्ता क्रिप्टोकरेन्सीको कारोबार गरिरहेको अनुमान गरिएको छ। तर अहिलेसम्म कति मानिसहरू संलग्न छन् भन्ने कुनै एकिन तथ्याङ्क भने कसैसँग पनि छैन। क्रिप्टोमा लगानी गरेर केही व्यक्तिले कमाएका पनि होलान्, तर यस्तो पुँजीले राष्ट्रिय उत्पादन र राजस्वमा कुनै योगदान गर्दैन। न त यसले रोजगारी नै सृजना गर्छ, बरु यसले अवैध कारोबारमा सघाउ पुर्याउँछ, भ्रष्टाचार र अपराधजन्य गतिविधि बढाउँछ। त्यसैले क्रिप्टो कारोबार नियन्त्रणका लागि संसारका सबैजसो मुलुकले प्रयास गरिरहेका छन्। वास्तवमा क्रिप्टो करेन्सी के हो र यसले अर्थतन्त्रलाई कसरी प्रभावित पारिरहेको छ? ग्यालेक्सी आर्थिक संवाददाता चिरञ्जीवी भट्टराईको यो प्रस्तुति हेरौँ। भौतिक रूपमा मुद्रण गरिएको र जसलाई देख्न, छुन वा महसुस गर्न सकिन्छ त्यो मुद्रा हो। सबै देशका आआफ्ना मुद्रा छन्, जस्तै अमेरिकी डलर, भारतीय रुपैयाँ, नेपाली रुपैयाँ, जसको मूल्य निर्धारण सम्बन्धित देशका आर्थिक सूचकको आधारमा हुन्छ। यो प्रविधिको विकाससँगै यी मुद्राको डिजिटल कारोबार पनि सम्भव भएको छ। बैंक तथा वित्तीय संस्थाले भौतिक मुद्राको डिजिटल पेमेन्ट सिस्टममा प्राथमिकता दिइरहेका छन्, जसलाई सबै देशका केन्द्रीय बैंकले नियमनको दायरामा राखेका छन्। डिजिटल भुक्तानी र क्रिप्टोकरेन्सी एउटै होइन, यिनको उत्पादन, प्रयोग र नियमन फरक छ। क्रिप्टोकरेन्सी यस्तो मुद्रा हो जसको कोडिङ कम्प्युटरमा गरिएको हुन्छ र यो विकेन्द्रीकृत ब्लकचेन प्रविधिमा आधारित छ, जुन कुनै पनि देशको केन्द्रीय बैंकको नियन्त्रणमा हुँदैन। ब्लकचेनमा आधारित भएकाले क्रिप्टोकरेन्सीलाई कसैले मेटाउन वा फेरबदल गर्न सक्दैन भनिएको छ। अझ यसलाई जमिनबाट सुन, चाँदी, फलाम उत्खनन गरिए जस्तै शक्तिशाली कम्प्युटर मार्फत माइनिङ गरेर खोज्न सकिन्छ पनि भनिएको छ। वास्तवमा यो कम्प्युटरमा गरिएको प्रोग्रामिङ हो र यो पूर्ण रूपमा काल्पनिक छ। अझ भन्नुपर्दा यो कुनै मुद्रा नभई नम्बर मात्रै हो। यस्ता नम्बरहरू कुनै पनि देशको नियन्त्रणमा हुँदैन। तिनै नम्बरलाई डिजिटल मुद्रा भन्दै मानिसहरूले लगानीको नाउँमा भौतिक मुद्रा खर्च गरेर किनिरहेका छन्। यसको मूल्य
किन बढ्छ वा किन घट्छ कसैलाई थाहा छैन, तर मानिसहरूले निरन्तर लगानी गरिरहेका छन्। विश्वमा 10,000 भन्दा बढी प्रकारका क्रिप्टोकरेन्सीहरू छन्। सन् 2009 मा बिटकोइन सार्वजनिक भएपछि क्रिप्टोको कारोबार सुरु भएको हो। विश्वमा एल साल्भाडोर बाहेक कुनै पनि देशले क्रिप्टोको कारोबारलाई कानुनी मान्यता दिएका छैनन्, तर केहीले यसको एसिस्ट भ्यालुलाई स्वीकार गरेका छन्। धेरै देशले भने अवैध मानेका छन्, तर पनि ती देशमा क्रिप्टो कारोबार फैलिएकै छ। भारत र चीनसँगै नेपालले पनि क्रिप्टो कारोबारलाई अवैध मानेका छन्। इन्डिया टुडेले गरेको एक सर्वेक्षणमा भारतमा अहिले करिब 10 करोड मानिससँग कुनै न कुनै क्रिप्टो करेन्सी रहेको देखाएको छ। त्यसैले भारत क्रिप्टो कारोबारमा विश्वमै सबैभन्दा अगाडि छ। चीनले गत वर्ष क्रिप्टो माइनिङलाई पूर्ण रूपमा बन्द गरिदियो। त्यसपछि 35,000 बढी चिनियाले देश छाडेको खबर आएको थियो। नेपालमा राष्ट्र बैङ्कले पटक पटक सूचना जारी गरी क्रिप्टो कारोबार नगर्न चेतावनी दिँदै आएको छ, तर पनि अवैध रूपमा दैनिक 5 अर्ब बढीको कारोबार भइरहेको अनुमान छ। यी स्क्रिल, बाइनान्स लगायतका एक्सचेन्ज बजार मार्फत किनबेच भइरहेको छ। केही त्यस्ता कारोबारीलाई प्रहरीले पक्राउ गरेको छ। राजस्व अनुसन्धान विभागले पनि शङ्कास्पदलाई पक्रेर अनुसन्धान गर्दा क्रिप्टोमा लगानी गरेको भेटिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विगत 4 वर्षदेखि नै निगरानीमा राखेको छ। नेपालमा विदेशी मुद्रा आर्जनको भरपर्दो स्रोत छैन, त्यसैले विदेशी मुद्राको खर्च तथा कारोबारमा विशेष निगरानी र अनुगमन हुनुपर्छ। राष्ट्र बैङ्कले अहिलेसम्म विदेशी मुद्रा कारोबारमा गरिरहेको नियमन प्रभावकारी नै मानिएको छ, तर पनि कसरी नेपालमा क्रिप्टो कारोबार भइरहेको छ, स्थिति निकै भयावह छ। नेपालमा क्रिप्टो कारोबारीहरूले हुन्डी मार्फत विदेश पैसा पठाएर वा विदेशमा काम गर्ने नेपालीबाट भुक्तानी गराएको देखिन्छ। त्यसैले रेमिट्यान्स आम्दानी घट्दै गएको छ। राष्ट्र बैङ्कका अनुसार चालु आर्थिक वर्षको 5 महिनामा रेमिट्यान्स आप्रवाह करिब 7% घटेको छ। अहिलेको तरलता सङ्कटको कारण आयातपछि क्रिप्टोमा लगानी पनि प्रमुख मानिएको छ। नेपालीले क्रिप्टो कारोबारका नाममा ठूलो रकम लगानी गरिरहे पनि नियमनको दायरामा किन ल्याउन नसकेको भनेर हामीले नेपाल राष्ट्र बैङ्कका डेप्युटी गभर्नर बमबहादुर मिश्रसँग सोधेका छौँ। क्रिप्टोमा प्रतिबन्ध कायम छ, त्यो चाहिँ भनिदिनु होला। क्रिप्टो नचलाउनुहोस्, क्रिप्टो माइनिङ नगर्नुहोस्, फटाफुटा कुराहरू यहाँ चाहिँ नि यो रिजर्भको कुरा उठ्दाखेरि क्रिप्टोमा लगानी गरे भन्ने कुरा आछ, त्यो चाहिँ इलिगल हो। इलिगल कामहरू कानुनले वर्जित गरेका कुराहरू कुनै पनि देशको नागरिकले गर्नु हुँदैन, कर्तव्यको हिसाबले नै हुँदैन, कानुनको हिसाबले नै हुँदैन। क्रिप्टोमा लगानी गर्न, माइनिङ गर्न वाटेभर किसिमको कुनै पनि किसिमको इन्भल्भमेन्ट नेपाली नागरिकको लागि वर्जित। हामीले क्रिप्टोलाई इलिगल भनेका छौँ, हामीले हुन्डीलाई इलिगल भनेका छौँ, गर्न पाइन्न। अब त्यसमा राष्ट्र बैङ्कले के गर्यो भन्ने कुरा चाहिँ हामीसँग यो समन्वयात्मक मेकानिजम छ, बुझ्नुभयो। जस्तै हामीले चाहिँ गृह मन्त्रालय, हामीले अर्थ मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अनि हामी एफआइओ छ, डिएमएलआई छ, डिपार्टमेन्ट अफ मनी लन्ड्रिङ भन्ने छ नि, त्यो छ। यी धेरै एलइए भन्छ क्या, ल इन्फोर्सिङ एजेन्सिजहरू। अब यी एजेन्सीहरूसँग हामी समन्वयात्मक रूपमा काम गर्छौँ। राष्ट्र बैङ्कले आफैसँग हामीसँग हाम्रो ऐनको म्यान्डेट अनुसार हामी सूचना जारी गर्छौँ। हुन त विश्व बजारमा आएका नयाँ अवसरमाथि नियन्त्रण गर्न खोजेको भनेर ठूलो युवा जमात अहिले सरकारी कडाइको विरोधमा पनि देखिएको छ। तर यसरी अन्धाधुन्ध भइरहेको लगानी राज्यको जानकारीमा छैन। यसले स्वदेशमा कुनै उत्पादन वा पुँजी निर्माणमा योगदान गर्दैन र यसमा भएको लगानी डुबेमा को जवाफदेही हुने र लगानीकर्ताको संरक्षण कसले गर्ने भन्ने पनि स्पष्ट छैन। त्यसकारण अन्धाधुन्ध गरिएको लगानी रोक्न वा नियमित नगर्न नसक्ने हो भने अर्थव्यवस्था अझै खलबलिने निश्चित छ।